टु माई ब्लग चेली माइती ब्लगमा स्वागत छ तपाईहरुलाई। हामी चाहिँ आज सिलिगुडी घुम्न जाँदैछौँ। यो र म चाहिँ चेली माइती हो। खासमा हामी दुईजनाको लागि बनाएको हो यो ब्लग नि। ए युट्युब मेरो नाकै छैन चस्मा गोर्खाली चस्मा भन्न अङ्कल डर्छ हामी हैन हामी अन द वे छौँ। हेर्नु सक्नुहुँदैछ हामी त्यो डाँडो जान्छौँ। घामले बोल्दा नि केही हुँदैन। ए हेर्नु न हौ चस्माले कस्तो देख्यो मलाई गाइस। राम्रो देखेको छ। अब हामी चाहिँ आज घुम्न गएको रमाइलो गरेर आउने। देखा देखा ब्युटिफुल हिरोइन दुईजना माई लाइफ माई रुल। ए होइन दाइले के भन्नु होइन माई लाइफ माई रुल हो त नि। होइन अरू के हो अघि विशाल दाइले भन्नुभएको डाइलग के पो बिर्सियौ भन्दा माई वाइफ माई बुढी। माई लाइफ हैन माई लभ माई लाइफ। ए त्यही हो जे हो त्यही हो। हैन तर मेरो चाहिँ अँ माई लाइफ माई रुल माई स्टाइल माई एटिट्युड होइन भाउजू। माई स्टाइल माई एटिट्युड। यहाँ भाउजू हामी चाहिँ गाइस यहाँनिर यो चाहिँ हो भाउजूको घर। हामी भाउजू घर आइसकेको छौँ। अब भाउजूलाई पनि हामी यहाँ हुनुहुन्छ हाम्रो हरिबहादुर। आइज न यहाँ नमस्ते नमस्ते आफ्टर लङ टाइम फाइनली वी मिट। भाउजू कानको टर्न हुँदैन यार त्यसरी। स्याड लाइफ खोइ मेहन्दी देखाउनु न। भेनाले ए दाइले कति माया गर्नुहुन्छ। ए माया गर्नु हुँदैन रहेछ है दाइ। ल गइसकेको यहाँ अगाडि चाहिँ हाम्रो माइतीहरू यता छौँ हामी चेलीहरू। ए होइन हेलो गाइस हामी चाहिँ जाँदैछौँ चेली पोखरी। ठिक सुबह के जाने टाइम 10 बजे तर 8 बजे जाँदैछौँ हामी। कति बजे 11 बजे। हेलो गाइस अहिले चाहिँ हामी तिलकै नि आइपुग्यौँ होइन। अघिसम्म चाहिँ मेरो ब्लग बहिनीले बनाउँदै थियो होइन। अब अहिले चाहिँ मै बनाउँदैछु। अनि यो भाउजूहरू हुनुहुन्छ यता अनि हामी छौँ भाइहरू। आज चाहिँ सबैजनाबाट घुम्नु गएको हामी। हेलो आई एम गोमा देवी राई। म चाहिँ महिला सदस्यको अध्यक्ष कलिना डोना। ओइ कलना त खै नाम भन्देऊ सन नाम भन्देऊ माइसेल्फ चुङाङ पाङको लिम्बू। भन्छ नाम भन्देऊ न। तिम्रो हान्जा त्यसै हिरो छ के नाम सुनिल राई। नाम भन्देऊ छेद तेरो नाम भन्दैन। माई नेम इज चरिटन। ला हो र कस्तो नभन्दैछ। अब चाहिँ अहिले चाहिँ हामी साखारी आइपुग्यौँ होइन। धेरै पछाडि आज घुम्नु गएको भ्लग बनाउनु। भ्लग पनि मैले आज धेरै पछि बनाएको किनभने बर्खा थियो त्यही भएर मैले भ्लग नबनाएको होइन। काम गर्दा बेला आज चाहिँ हामी घुम्नु गएको। अब चाहिँ हामी जान आँटेको यहाँ के सामानहरू किनिसक्यौँ खानेकुराहरू। अनि सबैजना रेडी। अब चस्मा हाल्दैछ यता जेनिस नेहा चाहिँ हिँड्नु नसकेर गाह्रो भइरहेको छ। मेरो उपर ब्यागमा एक दिनसँग कुहिरो लागेर कस्तो राम्रो देखेको अन्त राम्रो छ हाम्रो ठाउँ भन्नु त होला नि होइन। हाम्रै त ठाउँ होइन होइन त हाम्रो ठाउँ होइन। अब इलाम सिटियो इलाम सिटियो त अब हामी इलाम हो त अहिले। अनि यो इलाम भन्नु होइन नि चेली पोखरी उयो पर्छ आधी आधी होला हौ। त्यो कस्तो छ त्यो पल्लोपट्टि निस्किनु पर्ने। अनि त्यहाँ घुम्दै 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 जानु त्यस्तो गरेर आम्मा टोलहरू अगाडि छिर्छको त्यता अब हामी त्यसरी यताबाट घुमेर जानुपर्ने। हाम्रो बहिनी हिँड्नु छ छैन। आऊ आऊ छिटो। यहाँ अहिले चाहिँ हामी यहाँ साथीहरू पर्खिरहेको छौँ भाउजूहरू दिदीहरू होइन। सबैजना लजिक कुरा सुन्ने लजिक राम्रो हो त। के छ भाइ अनि भाइलाई त अहिले आज त केटी बनाइदिइरहेको छ त सबले। एकदम गुड छ तर ब्याल छ क्या दिदी बहिनीहरूले यस्तो। ब्याग चाहिँ गुड छ क्या त्यो ब्याग चाहिँ। कुन मन पर्यो यो त तैँले हातले बनाएको त होइन होला। हातले बनाएको नि भाइ त्यो ब्याग त। ए तैँले आफै बनाएको ब्याग हो होइन होइन त्यही त किन बाटो यस्तो छ। ए यहाँ चाहिँ खेल्ने ठाउँ पनि रहेछ है। बाटोमा खेल्दैछ यो। आज कतिवटा फोन देख्यो अनि कतिजनाले भ्लग बनाएको छौँ। धेरैवटा फोन अनि धेरैजनाले बनाएको छ। हाम्रो सबै गाँसेर लगाउँछु भरे म। ए यता दुईजना खेल्ने खेलौँ चस्मा लाइ अरे खुइली अरे ल ल बाँचिन्छ
यहाँनिर आइसकेर होइन हामी यहाँ बसिराखेको छौँ थकाइ मारेको होइन गाइस थकाइ मारेकै यहाँ पनि छ सबैजना बसिराखेको छौँ गलेर लास्ट गलेको हो यो बाजे नि भारी बोकेर माथि जाँदै हुनुहुँदो रहेछ छुँदै मात्रै रहेछ ल गाइस चुङाङ कस्तो अनुभव भइरहेछ त एकदम गुड अल राइट अल राइट के छ भाइ सहिन भाइ केही भनिदेऊ न त ल गाइस अब भरे चाहिँ माथि अलिक माथि पुगेर भेटौँ गाइस अब चाहिँ हामी हिँडिसक्यौँ होइन यहाँदेखि माइजू के छ अब चाहिँ यहाँ म भारी बोकेर हिँडिराखेको छु देखिराख्नु भएको छ ल यहाँ सबैजनाले म मर्नु मात्र सकेको छुइनँ गाइस सुसाइड हान्नु बरु सजिलो होला कि यो उकालोमा यसरी नानी बोकेर हिँड्नु भन्दा यहाँदेखि भर्खर आधी आइपुगिने ल यहीँबाट भिडियो बोक्छ भरे भ्लगबाट काट्नु दामी नाइस भ्यू गाइस वाट अ भ्यू सब आउँदैछ मम्मी तपाईँको छोरी कहिले राम्रो बाटोमा हिँड्नु सकेन जिन्दगीले नै खराब बाटोमा हिँडाइरहेछ आयो भाउजू आउनुभयो भन्नु रमाइलो भयो तर कलो कोक दिनु न सन्दीप आउनुभयो भन्नु अनुभव यहाँ बहिनीहरूको भिडियो गर्दैन आयो माछ अरे सालुलाई मर्ला नि भाउजू आउनुभयो जुकुको ठिकै छ त महिला सङ्घको अध्यक्ष हो नि त भाउजूलाई झन्डै बचाए यो सन्दीपले गर्छ यो त मेसीको पो फ्यान रहेछ साला म पनि त हामी चाहिँ चौरे भइसकिसक्यौँ होइन गलेर सबैलाई देखाउँ न लोखे दाइको अब चाहिँ म चाहिँ अगाडि जान्छु मेरो पार्टनर हो मेरो पार्टनर यता देखाम त म त यता अनर मेरो पार्टनर हो यो चाहिँ ओइ माछाले तैँले काँडा घाडीमा ल्याइस् त यहाँ हेर्नु न गाई चाहिँ मलाई यस्तोमा ल्यायो क्या आया माछाले म चाहिँ यस्तो हो है बाई बाई गाई यस्तो छ यस्तो भन्नु न आमा कहिले राम्रो बाटोमा हिँड्नु सकिनन् बाटै अब यस्तो छ त कहाँबाट राम्रो बाटो हिँड्नु सजना बहिनी पनि गर्छ तेरो दिदी हो नि कालु भन्दा ए आमा घुम्न आएको बेला पनि मुखबाट सोनी नै आइरहेको छ दादाको ठिकै छ यतिको बोयफ्रेन्ड चाहिँ चाहियो अगाडि जानुपर्छ हाम्रो गाइसले हामीलाई छोडेर गइसक्यो के भयो दिदी खेतेखेर चाहिँ जङ्गल जस्तो देखिँदैछ नि हल्का घर जस्तो देखिरहेको नि बाटो मुनि त्यो निलो ऊ त्यो निलो निलोदेखि यतापट्टिको त थोरै झुरुप्प छैन गाउँ उयो जङ्गल जस्तो टाइपको हता बिचमा छ क्या आँपको रुखहरू क्या त्यो हो मेरो घर चाहिँ कहाँ भने नि फाइनली हामी चाहिँ आइपुग्यौँ पोखरी पोखरी कति धेरै मान्छेहरू पनि आउनुभएको रहेछहरू पनि ए पहिलेको भन्दा अर्कै भएछ पहिले आधी आधी मात्रै पानी थियो बिच बिचमा ठाउँ थियो अहिले त सबै पानी नै पानी भएछ कस्तो लाग्यो रे यही हेर्न आएको अब हामी के गर्नु कस्तो लाग्यो मलाई पनि ठिकै छ अझै आउनु बाँकी छ सबैजना हामी मात्रै आइपुग्यौँ 4 जना मात्रै वेलकम टु द चिली पोखरी कस्तो लाग्यो केटा हो स्विमिङ हान्नु मन लाग्यो खोइ अरू ल पोखियो केही छैन खोइ अरू आएन कस्तो लाग्यो कस्तो उता अर्को नयाँ भाइलाई डेमी लाग्यो हिँड्दा चाहिँ होइन नमिठो भयो नि त अनि ठिक छ कस्तो
लाग्यो त फर्स्ट टर्न होइन अघि रिसाउँदै थिइस् त अनि यस्तो ठाउँ भन्दै जोतको ठाउँ हो फेरि मन परेन मन परेन हिँड्नु छ्या तेरो कुरा छोडिदिउँ तँलाई ओइ ओ कस्तो लाग्यो कस्तो फर्स्ट टर्न अनुभव कस्तो हुँदैछ यस्तो रमाइलो भएको थियो के भन्नु जङ्गेला बोक्दा झन् होइन फर्स्ट टाइम है ल ठिक छ हात खुट्टा सबै थर काम्दैछ तिमीहरूको काम छैन हात खुट्टा थर काम्दैछ ओइ सन्दीप काका कोही सुसन्ना सन्दीप छि अरे ए खाइसक्यो अरू बेला बाइकमा हिँड्ने बानी हो नि त ओ लास्ट हिट हान लास्ट हिट म पनि खाइसकिन तपाईँ घरदेखि हिँड्दै आउनु भएको भए त साखा आइपुग्दा म जाँदिनँ भन्नुहुन्थ्यो कहाँ नि त्यहाँ घुर्नु भएन डान्सर बजन नल्याएर फोनमा दर्शकहरू पक्रेको कामले उयो दियो होइन भ्लग नलाउँदा पनि भएन नि काम हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ होइन अब फोटो खिच्नु सक्नु आँटिसक्यौँ फोटो खिचिसक्नु आँट्यो होइन खिचिसक्यो भन्दा पनि हुन्छ अब चाहिँ अनि हामी घर जाने अब हामी घर जाने प्लिज अब हामी घर जान्छौँ ल अब चाहिँ हामी जानु आँटेको घर होइन फोटो सोटो खिचिसक्यौँ कस्तो भयो रमाइलो भयो हो रमाइलो भयो कस्तो लाग्यो गाइस कस्तो लाग्यो घुम्नु चिली पोखरी कस्तो लाग्यो भनिदिन त हिँड्नु त्यत्रो हिँडेर आएर चाहिँ कस्तो लाग्यो मुनि हेर्नु न मुनि के हुँदैन कैसा लग रहा है हामी घर गएको फाइनली होइन अब हामी घर जान्छौँ 4 बजिसक्यो होइन सो अब चाहिँ हामी फर्केको हो होइन गाइज यहाँ सकिसक्यौँ सबैजना यता हिँड्दैछ यता साइको हामी चल्देको ल लाग्देको गाइज सबैजनाले सब्सक्राइब गरिदिनु होला बेल आइकनलाई पनि क्लिक चप्पलको झट्टाएर हानिदिनु होला होइन यहाँ हेर नि गाइज कत्रो झुसुले किरा क्या माका बा कसम डरै लाग्दछ क्या साँच्ची भनेको यस्तो डर लाग्दछ नि त्यो किरा अब फेरि हामी यसरी डुलियो भने अर्को साल डुलिन्छ अब त सकिँदैन हिँड्नु यति हिँड्यो गाइज कुरो खोल्नु न हिँड्नु सबैजना के हेर्नुभएको यहाँ ल सबैजनालाई माया छ हिँडिसक्यो होइन जेन्स भाइ सक्यो कस्तो भयो त मजा 1-2जना चाहिँ लास्ट बिच्किरहेछ होइन मजा आयो अरे जो रिसायो त्यसको मुख कालो भयो मतलब भयो त हामीलाई हामी त गोरो हो उस्तै गरो एन्ट्रीमा पनि गरो रिसाउने मान्छे चाहिँ पछाडिबाट आउँदैछ होइन अब हामी त धेरै रिसाउनु हुँदैन होइन कपाल फुल्छ धेरै रिसायो भने हो त्यही भएर म रिसाउनु कम गरिदिइसकेको किनकि गाइस मेरो कपाल फुलिसकेको छ अन्त अनि रिसाउनु लास्टै कमान्देको अब रिसाउनु हुँदैन चिली पोखरी बाई चुली पोखरीलाई टाटा बाई बाल हान्देको हुन्छ नि फेरि फर्स्ट टाइम आउँदाखेरि कैला लाग्यो बबाल पहिला झन्डै मरे म त उकालो चढ्दा भाइ काकाहरूले पालो बोक्दैछ यसलाई चाहिँ यो पनि आइपुग्यो कति टाढोको बाटो यति टाढो प्यारी भन्दा प्यारी भाउजूहरू हुनुहुन्छ कोही हिँड्नु नसकेर गाह्रो भइरहेछ अध्यक्षको अरे महिला सङ्घको अध्यक्ष कुन त कस्तो खोकी लागिरहेछ मलाई चाहिँ होइन भरे त मलाई त 81 अगाडि गयो क्या मलाई त खान्छ तर रमाइलो भयो होइन
रमाइलो भयो अलिक ढिलो आयौँ नाच्नु चाहिँ पाइएन होइन नाच्नु चाहिँ अलिक पाइएन है भाउजू बिजोक नि हौ बिजोकै छ रुखमा पनि रहेछ के छ अरे रुखमा भाउजू कति धेरै नि अन्त लु फर्स्टचोटि है यो चाहिँ देखेको होइन पछाडि जितु भाउजू आउँदै हुनुहुन्छ ए जितु भाउजू र निया न साथी भएको छ यस्तो छ बाटो के गर्नु बाटो यस्तो छ ऊ कोक दिएको अरे त्यसले माथिबाट फेरि हे भगवान् लाग्छ नि समाज ला लु गयो ओह्रालो अब चाहिँ हामी यहाँ आइपुग्यौँ होइन कोही उता गइसक्नु भयो अझै बाँकी छ पछाडि भाउजूमा चाहिँ यहाँ आधा उधी गाइजहरू चाहिँ यहाँ हुनुहुन्छ है बेबीहरू पिङ खेल्दै हुनुहुन्छ कस्तो राम्रो देखिएको अझै झन् रियलमा झन् राम्रो छ हामी आइपुग्यौँ हामीले त्यो गन्तव्य छोडे आइपुग्यौँ हामी होइन अब तर भाउजू र म मात्रै आइपुगेकै अरू अझै आउँदै हुनुहुन्छ ऊ लिनु आएको अरे दाजु चाहिँ भाउजूलाई तर भाउजू माथि अड्किराख्नु भएको छ नि भाउजूलाई पुरै दे भनेको ए कस्तो राम्रो सिन देखिन्छ उता पछाडि यहाँदेखि घर पुग्नु टाढो भयो जस्तो छ 7 बज्न छ अब उजाले देखिरहेछ ए अब चाहिँ अरूलाई हामी पर्खिँदै गरेको नि यो खाने अझै यिनीहरूले चिसहरू बोकिरहेछ हामी यहाँ र खाजा खाएको दिदीको युट्युब सुन्नु म यहाँ भन्छु दिदीको युट्युब छ नि हो त्योमा नि त्योमा छ नि दिदी मैले अहिले जन्मेकोदेखि खाएको छु अहिलेसम्म छैन जन्मेको देखिन्छ न हामी चाहिँ रात पऱ्यो अब हामी घर आइपुग्नु आँट्यौँ कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो कसरी रिप्लाई दिएन त कस्तो लाग्यो एकदम राम्रो फर्स्ट कस्तो लाग्यो भाइ ऊ पाहुना भाइ पो त राम्रो लाग्यो हिँड्नु चाहिँ लु रमाइलो भयो है भनेपछि रमाइलो भयो आजको भ्लग चाहिँ यति नै सबैजनाले हेरिदिनु होला